जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजुलपा, लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले एउटा यस्तो विषय लिएर आएका छौँ। अहिले नेपालीहरूले चासो लिइरहेको विषय योगसँग सम्बन्धित, वैदिकसँग सम्बन्धित, वैदिक योग र आध्यात्मसँग सम्बन्धित विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि वैदिक योग र आध्यात्मिक विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर स्वामी केदारमान भण्डारीजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। डाक्टर स्वामी केदारमान भण्डारीजी, नमस्कार जोजुलपा। नमस्कार जोजुलपा। सबभन्दा पहिला यो कुरा बताइदिनुहोस्, तपाईँ पशुपति क्षेत्रका स्थानीयवासी हुनुहुन्छ, जुन धार्मिक रूपमा अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। सांस्कृतिक रूपमा, सम्पदाको दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण विषय क्षेत्र हो। ती क्षेत्रमा हुर्कनुभयो तपाईँ र अहिले आएर भर्खरै तपाईँले चाहिँ यो जुन वैदिक योग र आध्यात्मको विषयमा तपाईँले विद्यावारिधि गर्नुभयो। यो विषयमा विद्यावारिधि गर्नुको कारण के हो? के प्राप्त गर्नुको लागि के गर्छौँ भनेर यो विषयमा विद्यावारिधि गर्नुभएको तपाईँले? धन्यवाद र सम्पूर्ण हेरिरहेका दर्शकहरूलाई पनि। यो हाम्रो अहिलेको यो वैज्ञानिक युग र हुन त अहिले यस्तो आपाधापी, यस्तो द्वन्द, यस्तो सङ्घर्षमय जीवन छ र अहिले पहिला जस्तो सरल र चाहिँ सुलभ छैन, एकदम कठिन र परिस्थिति छ र हाम्रो देश मात्र होइन, विश्व नै अहिले आक्रान्त छ। र यस्तो परिस्थितिमा अहिलेको आवश्यकता भनेको सम्पूर्ण विश्वलाई नै अहिले जोड्न सक्ने, सम्पूर्ण विश्वलाई नै एकाकार गर्न सक्ने र सबैमा यो शान्तिको यो शान्ति र यो धर्मलाई फैलाउन सक्ने एउटै मात्र माध्यम योग हो, यो अध्यात्म हो। र चाहिँ हुन त अध्यात्म र योगा चाहिँ फेरि यो पूर्वीय दर्शनको एउटा उद्गम बिन्दुको रूपमा पशुपतिनाथै हो। र जो योगको सुरुवात, यो धार्मिकको सुरुवात, वैदिकको सुरुवात, तन्त्रको सुरुवात, यो सम्पूर्ण साधनाको सुरुवातै पशुपत क्षेत्र भएको हो, नेपालबाट भएको हो। यो उद्गम बिन्दुको रूपमा लिइन्छ। त्यस कारणले यो हामी यहीँ जन्मेका छौँ, यहीँ हुर्केका छौँ र यस क्षेत्रको बारेमा हामी बुझेनौँ, यस क्षेत्रको बारेमा अध्ययन गरेनौँ भने हामी भोलिका पिँढीलाई के सिकाउने? र अहिले हामीले तन्त्रको सम्बन्धमा, वैदिकको सम्बन्धमा, योगको सम्बन्धमा सिक्नु पर्यो भने हामी विदेश जानुपर्छ होइन, या जर्मन जाऊ, लन्डन जाऊ, बाहिर गएर सिक्नुपर्छ। त्यस कारणले यो कुरा हामीले नै किन मनन नगर्ने भन्ने कुरा एउटा यो हिसाबले भने। अर्को कुरा के छ भने यो योग र आध्यात्म के छ भने अहिले चाहिँ यो चाहे बच्चा होस्, बुढा होस्, युवा होस् या चाहिँ तपाईँको महिला पुरुष, सबैको लागि नै यो आवश्यक हो। र योगले नै हाम्रो, किनभने हामी पशु र बोट बिरुवा र मानिसमा एउटा फरक जो छ, त्यो फरकलाई जोड्ने काम र त्यसबाट समृद्ध हुने काम यो चाहिँ योगले अझ हामीलाई सृजनशील र क्रिएटिभ बनाउँछ होइन। हाम्रो जस्तो पशु पन्छी र जीव जन्तुहरूमा चाहिँ हामीले दुईटा आयाम मात्र हामी पाउँछौँ, एउटा शरीर छ, एउटा चेतना छ, यो र मानिसमा पनि त्यो छ, यो दुईटा। तर मानिसमा चाहिँ अलिकति फरक चाहिँ एउटा अर्को आयाम छ, त्यो मन, माइन्ड होइन, जसको कारणले गर्दा यो तीनटालाई जोडेर जसले चाहिँ यसलाई चाहिँ युज गर्न सक्छ, प्रयोग गर्न सक्छ, यो सम्भाव्यता मानिसमा मात्र। यस्तो गौरवमय जीवनलाई हामी किन चाहिँ समृद्ध नमाउने? तर त्यस्तो समृद्ध र चेतनशील प्राणी भएर पनि मान्छे अहिले दुखी र आक्रान्त छ। त्यस कारणले यसको लागि जोड्नलाई योग नै एउटा परम उद्देश्य छ, योग नै एउटा माध्यम हुनसक्छ। र यो योगको सुरुवात पशुपति क्षेत्रबाट भएको भगवान् पशुपतिनाथलाई त्यस कारणले योगेश्वरको रूपमा लिइन्छ, योगको राजाको रूपमा। यो सुरुवात शिवजीले सुरु गरेको हो योगेश्वरको रूपमा। त्यस कारणले योगको सबैलाई सुरुमा सिकाएको र यसलाई प्रतिपादन गरेको योगीश्वरको रूपमा चाहिँ शिवजीलाई लिन्छ, पशुपतिनाथलाई लिन्छ। हुन त अर्को योगेश्वरको रूपमा चाहिँ हामी श्रीकृष्णलाई लिन्छौँ। श्रीकृष्णले चाहिँ मानवका जीवनका जति पनि आयाम छन्, जति पनि सम्भाव्यता छ, त्यो सम्पूर्ण प्रयोग गरेर चाहिँ एउटा जीवनको चाहिँ, मानिस जीवनको चाहिँ जुन चाहिँ जो उच्चता चाहिँ श्रीकृष्णलाई दिएको छ, सम्पूर्ण, चाहे प्रेमदेखि लिएर बालपनदेखि लिएर जुन विभिन्न लीला गरेर युद्धदेखि लिएर महाभारती त्यत्रो रचिए, जुन योगको त्योसँग चाहिँ सम्पूर्ण जीवनको मान्छेले गर्न सक्ने के सम्भाव्यता छ, सम्पूर्णलाई प्रस्तुति गरेर जोडिएको एउटा र चाहिँ जीवनलाई यसरी उच्च बनाउन सक्छ भन्ने कुरा गरेकोले गर्दा योगको एउटा योगेश्वरको रूपमा चाहिँ श्रीकृष्णलाई लिइन्छ।
अनि अर्को चाहिँ अब योगको विभिन्न तरिकाले तन्त्रदेखि लिएर विभिन्न तान्त्रिकदेखि वैदिक रूपमा प्रयोग गर्ने गोरखनाथ छ हैन। हाम्रो यो देशकोमा पनि गोरखनाथको जुन हाम्रो पशुपत क्षेत्रमा 12 वर्ष बसेर तपस्या गरेर त्यही शिवको अनुयायीको रूपमा बसेको छ भने विज्ञानलाई चाहिँ एउटा विज्ञानको रूपमा यो जीवनलाई अध्यात्मलाई एउटा विज्ञानको रूपमा प्रयोग गर्न चाहिँ पतञ्जलि छ। यसरी चाहिँ जुन छ त्यो चाहिँ सबै चाहिँ हाम्रो यो उद्गम बिन्दु नेपालबाट भएको छ। त्यसकारणले मैले यसै सम्बन्धी अध्ययन गरेँ र बच्चैदेखि हामी पशुपतिमा हुर्क्यौँ, त्यही कुरा हेऱ्यौँ, मठ मन्दिरमा सबै त्यही कुरा देखिरहेछ। ध्यान गरेर योग गरेर जुन विभिन्न व्यक्तिहरू साधु सन्त शिवरात्रिमा साधु सन्त कुना गुफा कण्डरादेखि लिएर विश्वबाट त्यहाँ आएर जुन ध्यान साधना गर्छन् त्यो कुरा देखिरहेको सिकिरहेकोले गर्दा म त्यही अभिष्यले चाहिँ अहिले यो योग सम्बन्धी अध्ययन गरेँ र अहिले त्यसैमा मैले चाहिँ जुन चाहिँ तपाईँले भन्नुभयो नि योगको सुरुवात भनेको चाहिँ पूर्वीय दर्शनको आधार र विशेष गरी अब नेपालभित्र पनि काठमाडौँभित्र पनि पशुपतिबाट सुरु भएको भन्ने तपाईँले जुन दाबी गर्नुभयो यसको आधार के हो त? यसको प्रमाणहरू, यसको आधारहरू तपाईँले अध्ययनमा पनि देख्नुभयो होला, अध्ययनको क्रममा पत्लाउनु भयो होला या चाहिँ के चिज चाहिँ फेला पार्नुभयो होला, के चिज पाउनुभएको छ? एकदम यो किनभने हामीले योगको सम्पूर्णलाई योगलाई जोड्ने हामीले हुन त अब पाशुपत क्षेत्र पशुपतिनाथको उत्पत्ति र हाम्रो नेपालको उत्पत्ति सँगसँगै हेर्ने हो भने पहिला चाहिँ अब यो जुन चाहिँ पुरा समुद्री रूपमै थियो, सागरको रूपमा थियो। त्यो सागरबाट हामीले पशुपतिको उत्पत्तिको कथाकै हिसाबले हो भने पनि जुन चाहिँ ब्रह्मा र विष्णुको जब विवाद भए त्यसपछि जो ज्योति उत्पन्न भए त्यही ज्योति नै शिवलिङ्गको रूपमा, पछि त्यो पानीहरू गइसकेपछि त्यहाँ ग्वालाले खनेर निस्केपछि जो ज्योति उत्पन्न भए र पञ्चमुखी शिवलिङ्ग जो उत्पन्न भए त्यही पशुपतिनाथ हो हैन। र पशुपतिनाथको 5 वटा मुहार छ हैन। हाम्रो यो ब्रह्माण्ड पनि त्यही पञ्चतत्त्वले नै बनेको छ र हाम्रो सम्पूर्ण यो हाम्रो शरीरदेखि लिएर यो ब्रह्माण्ड जो चलेको पनि त्यही पञ्चतत्त्वले चलेको छ। र पशुपतिनाथको 5 मुहार जो ईशान भनेर माथिल्लो जुन छ, जुन आकाश तत्त्वको रूपमा लिन्छ माथिको मुहार हैन। तत्पुरुष भनेर पूर्वको मुहार छ जो हामीले जल जुन चाहिँ वायु तत्त्वको रूपमा लिन्छ। त्यस्तै हाम्रो यता अघोर रूप हैन दक्षिणको रूप छ, त्यसलाई चाहिँ अग्नि तत्त्वको रूपमा लिन्छ। त्यस्तै तपाईँको वामदेव भनेर चाहिँ उत्तरतर्को छ, त्यहाँ जलहरी पनि त्यहीँबाट जान्छ, जल तत्त्वको रूपमा लिन्छ भने जुन हाम्रो पश्चिम मुहार छ त्यो सदोजात भन्छन् हैन। त्यो चाहिँ सदोजात पृथ्वी तत्त्वको लिएर यसरी पञ्चतत्त्वकै एउटा समग्र रूप। अनि यो 4 वटा वेद पनि त्यहीँबाट उत्पन्न भएको भनेर हाम्रो शास्त्रमा उल्लेखै छ हैन। भनेपछि फेरि हामीले योगको सुरुवात र योगको उद्गम बिन्दुको रूपमा किन यसरी लिएको भने जुन चाहिँ योगको सुरुवात अघि नै भने योगीश्वरको रूपमा, योगको राजाको रूपमा शिवजीलाई लिइन्छ र हामीले पशुपतिनाथ भनेर हाम्रो यो जुन पशु भने अन्धकारलाई चाहिँ अनि जुन पति जुन चाहिँ जुन पासबाट बाँडिएको चिजलाई चाहिँ जुन मुक्त गराएर चाहिँ हाम्रो जुन गर्ने पशुपतिनाथको जुन व्याख्या हामीले विभिन्न त्यहाँको कथा स्टोरी र त्यहाँका जुन चाहिँ हामीले पशुपतिनाथको यो पञ्चमुहारदेखि लिएर पञ्चतत्त्वदेखि लिएर यो समग्रलाई समेटेर जुन चाहिँ सृष्टि र चाहिँ हाम्रो संहारसम्मको जुन छ हाम्रो यात्रा जीवनको यात्राको त्यो भयो। अनि अर्को कुरा चाहिँ शिवजी चाहिँ हाम्रो हिमालयको क्षेत्र, यो हिमालय क्षेत्रको रूपमा लिन्छ हाम्रो नेपाल हैन। त्यसमा पनि हाम्रो त्यहाँ जम्बूद्वीप भनेर पहिलो सुरुवात द्वीप चाहिँ हाम्रो पशुपतिमा छ जो हाम्रो नवद्वीप मध्ये पशुपत क्षेत्र एउटा श्रीयन्त्राकार रूपमा बनेको छ। त्यहाँ चाहिँ सम्पूर्ण 33 कोटी देवदेवीहरूको त्यहाँ वासस्थान छ। अहिले पनि हामीले जति पनि साधना गर्ने पशुपत क्षेत्रलाई सिद्ध भूमिको रूपमा, योग भूमिको रूपमा, तन्त्र भूमिको रूपमा किन लिइन्छ त? किनभने जति पनि विश्वमा चाहे इन्डिया होस् भारत होस् कण्डरामा गुफामा बसिरहेका साधु सन्त पनि सिद्धको लागि, साधनाको लागि, योगको लागि पशुपति नआइकन हुँदैन, त्यतैकै आइरहेको त होइन होला। त्यस्तै अर्को कुरा के छ भने पाशुपत क्षेत्रमा जो हो 12 ज्योतिर्लिङ्ग, 64 ज्योतिर्लिङ्ग, 4 धाम जाउँ, कुम्भ मेलाहरू, अर्धकुम्भहरू जुन मेला गएर आए पनि पशुपतिमा नआइकन हुँदैन हैन। त्यसकारणले यो केन्द्रबिन्दुको रूपमा यो पूर्वीय दर्शनको केन्द्रीयको रूपमा पाशुपत क्षेत्रलाई लिइन्छ। र हाम्रो नेवार संस्कृति र परम्परा अनुसार पनि काठमाडौँ उपत्यकाको जति पनि जात्रा पर्व जे पनि हुन्छ त्यो गर्नु अगाडि चाहे तपाईँको अहिले यो नवमीमा यो भक्तपुरबाट नवदुर्गा लिएर आइन्छ, त्यहीँ आएर पूजा गरेर जुन नगरिकन हुँदैन। माधव नारायण लिएर आउँछ माघमा हैन। त्यस्तै अब तपाईँको जलदेवा भनेर हरसिद्धि लिएर आउँछ, नीलबाराई लिएर आउँछ,
त्यस्तै अरू अरू जात्राहरू पनि पशुपति नआइकन हुँदैन र पशुपतिको जात्रा सुरु नगरिकन अरू ठाउँमा हाम्रो उपत्यकाको जात्रा सुरु हुँदैन। यसरी जुन जोडिएको छ पाशुपत क्षेत्र त्यत्तिकै जोडिएको होइन। हाम्रो लालमोर टाटपट अनुसार पनि पौराणिक कथा अनुसार पनि र शास्त्रमा पनि यही कुराहरू उल्लेखिन्छ। त्यसकारणले हामीले यही आधारमा चाहिँ पाशुपत क्षेत्र नै हो उद्गम बिन्दु। त्यसकारणले हामी तन्त्र भूमिको रूपमा लिन्छौँ, योग भूमिको रूपमा लिन्छौँ, सिद्ध भूमिको रूपमा लिन्छौँ, साधना भूमिको रूपमा लिन्छौँ र देव भूमिको रूपमा लिन्छौँ। त्यसकारण देवपटन पनि भन्छौँ। त्यसकारणले यो पवित्र ठाउँमा हामी जन्मिन पाएछौँ, यो हाम्रो गौरव। हजुर, तपाईँले यो भनिरहँदाखेरि योग पशुपतिबाट सुरुवात भएको भनिरहँदाखेरि अरू योग साधना गर्नेहरू, योगका गुरुहरू, विभिन्न योगहरू अहिले चाहिँ प्रचलनमा छन्। योग गर्नेहरूको सङ्ख्या बढ्दै गइरहेको छ। विशेष गरी भारतबाट आएर समेत यहाँ चाहिँ योगा गराउने काम पनि भइरहेका छन्। उहाँहरूले यो स्वीकार गर्नुभएको छ र? एकदम उहाँहरूले पनि आफ्नो किताबमा त्यही कुरा त लेखेको छ नि। उहाँहरूले पनि योगीश्वरको रूपमा शिवजीलाई लिनुपर्छ। मैले अघि नै भने योगीश्वरमा योगको सुरुवात गर्ने नै शिवजी हो, पशुपतिनाथ हो। यो हिमालय क्षेत्रबाट शिवजी हिमालय बसेर साधना, अहिले पनि जति पनि साधना चाहे भारत होस्, अहिले चाहिँ तपाईँको जर्मन, लन्डन लगायत जापान सबै देशकाहरूले योगलाई एउटा आफ्नो अपनत्वको रूपमा उनीहरूले सबैले अहिले प्रयोग गरिरहेको छ। अहिले विश्वको यत्रो साइन्सको विज्ञानको जुन जमाना छ, त्यत्रो आविष्कारहरू भए तर पनि मान्छेहरू रुग्न छन्। त्यत्रो विज्ञानको स्वास्थ्यको जुन आविष्कार भए तर पनि रुग्न छन् र जतिसुकै जेसुकै गरे पनि अन्तिममा यो आध्यात्म र यो योगमै उहाँहरूले केहीबाट उपचारबाट केही भएन हो बिरामी भयो भने योगलाई लिने गर्छ र त्यसकारणले योग र अध्यात्मलाई नै एउटा अहिले उहाँहरूले माध्यम हजुरले भन्नुभए जस्तै अहिले जति पनि अहिलेको जुन हुन त अहिलेको जो अहिलेको जुन युगमा चाहिँ रामदेवले एउटा चाहिँ जो भारतको जुन रामदेवले चाहिँ एउटा योगलाई चाहिँ हुन त पतञ्जलि योग भनेरै उहाँले प्रचार गर्नु, त्यही पतञ्जलिलाई लिएर त गर्नुभएको छ र पतञ्जलिको इतिहास हेर्ने भने त्यही शिवजीकै त कुरा छन्। उहाँले एउटा त्यो योगलाई अध्ययन गरेर एउटा वैज्ञानिक तवरले विज्ञान होइन योगको विभिन्न पक्षलाई वैज्ञानिक तवरले उहाँले प्रस्तुति गरे होइन, एउटा आठ मार्गको रूपमा होइन अष्टम योगको रूपमा चाहिँ प्रस्तुत गरे, जुन चाहिँ हामीले यम नियम आसन प्राणायाम अनि प्रत्याहार धारणा ध्यान र समाधि होइन, जुन चाहिँ यम नियमदेखि आफ्नो जीवनदेखि समाधिसम्म पुग्ने त्यही कुरा त उहाँहरूले दिएको छ र त्यही कुरा जो अहिले त्यसपछिको जुन अब अहिलेको साधु सन्त अहिलेको साधकहरू भन्दा पनि त्यो बेलाको चाहे तपाईँले भनिहाले कृष्णलाई योगेश्वरको रूपमा लिन्छन्, कृष्णलाई जसले मान्छन् होइन। उहाँले हो जीवनको सम्पूर्ण गीतामा त्यही कुराहरू उहाँले चाहिँ त्यसकारणले योग कर्मस कौशलम भनेर जति पनि सम्भाव्यता छ त्यो हाम्रो कौशलता गेन गर्ने नै योगबाट हो भनेर उहाँले पक्कैदा व्यक्त गर्नुभएको छ। उहाँले शिवलाई नै आराध्यको रूपमा प्रस्तुतै गरेको छ। त्यस्तै अब गोरखनाथले शिवलाई गुरु नै मानेर हुने गरेको छ, जो हाम्रो योगको जुन सबभन्दा बढी प्रयोगकर्ताको रूपमा सबभन्दा तन्त्रदेखि यो पूजा विधिदेखि सम्पूर्णमा गर्ने गोरखनाथको रूपमा लिइन्छ। गोरखनाथको मा पनि उहाँले शिवलाई नै लिएको छ, पशुपतिनाथलाई। त्यसकारणले पशुपत क्षेत्रमा आएर उहाँले 12 वर्ष तपस्या गरे, त्यतिकै बसेको त होइन होला होइन। त्यसकै चाहिँ अब पतञ्जलिले त्यही शिवको दर्शनलाई नै लिएर उहाँले जुन अष्टम मार्गको रूपमा उहाँले प्रस्तुति गरे भने अहिलेको त अब उहाँहरूले त्यही कुरालाई पढेर गरेको छ, उहाँले नकार्ने त कुरै भएन। यो योगको परिभाषा दिँदाखेरि सामान्यतया शरीर र मन दुईटैलाई एकै ठाउँमा ल्याउने, दुईटैको अभ्यास भन्न मिल्छ होइन। योग भनेको एउटा बृहत छ भन्न त अब शरीर र मन मात्र होइन, यो त मानिसको स्वभाव मात्र भयो। शरीर छ, चेतना छ, यो हाम्रो मन छ। यो माइन्ड त हाम्रो चाहिँ आयाम हो एक किसिमको होइन। जस्तो चाहिँ अब पशु पन्छीहरूको बोट बिरुवाहरूको चाहिँ हाम्रो शरीर छ र चेतना छ, ढुङ्गाको पनि चेतना हुन्छ, चेतना छ, चेतनशील प्राणी, उनीहरूको चाहिँ जीवनयापन एकै थरीको हुन्छ। तर मान्छे फरक छ। मान्छेको त्यो पाषाण युगमा जङ्गली युगमा बसेको मान्छे जङ्गलमा त्यो कन्डरामा गुफामा बसेर जुन जीवनयापन गरेको मान्छे अहिले हेरौँ त खानाको लागि परिकार चाहिन्छ, लुगाको लागि फेसनका लुगाहरू चाहिन्छन्, भवन महल कत्रो चाहिन्छ। र त्यस्तै यो विज्ञानको जुन उसले त जुन एकले अर्कोलाई दबाउन विभिन्न आणविक हात हतियार गरेर अहिले युद्ध चलिरहेछ, सब विश्व आफ्नो बनाऊ भनेर लडिरहेछ एक आपस, यो सबै के छ भने मानिसले गरे हो होइन। त्यसकारणले यो मानिसको मनको कारणले, उसको यो सृजनशीलताको कारणले उसले जुन आफ्नो जुन सोच विचार र त्यो जुन आफ्नो जुन माइन्डलाई उसले क्रिएटिभ रूपमा प्रयोग गरेको। तर त्यो क्रिएटिभले कति नकारात्मक छ कति सकारात्मक छ होइन। तैपनि अब खास योगको रूपमा चाहिँ हामीले चाहिँ के छ भने योगलाई चाहिँ सरल रूपमा भन्ने हो भने हाम्रो शरीर छ
होइन शरीर र यो प्रकृतिसँग एउटा जोड्ने जुन छ त्यो नै योग हो प्रकृति छ हाम्रो शरीर छ हामी एउटा अलगै भनेर सम्झिन्छौँ यो प्रकृति ब्रह्माण्ड छ मैले भने नि 5 तत्त्वको जुन यो बनेर होइन त्यसकारणले यो ब्रह्माण्ड र हाम्रो र एक किसिमको जो अप्रत्यक्ष रूपमा हामी यो मान्छे यो अहिले जिरहेछौँ हामी हिँडिरहेछौँ बोलिरहेछौँ तर हाम्रो यो श्वास जानासाथ हामी मृतको रूपमा त्यही शरीरलाई लगाएर हामी जलाउँछौँ बोल्छौँ भनेपछि त्यो जुन अर्को इनर्जी छ त्यसको लागि चाहिँ हामीले परमात्माको रूपमा लिन्छौँ कि त्यसकारणले शरीर र चाहिँ त्यो परमात्मासम्म यो हाम्रो शरीर यो प्रकृति र त्यो परमात्मासम्मको यात्रालाई जोड्ने जुन छ त्यो विधि नै योगको रूपमा लिन्छ र अर्को अक्षरमा हो भने जुन जीवनयापनको एउटा उपायलाई पनि योगको रूपमा लिन्छ हुन त अहिलेको उसमा चाहिँ अहिले योगलाई चाहिँ हामीले एउटा उपचारको विधिको रूपमा पनि लिन्छ होइन अर्को चाहिँ योगलाई चाहिँ हामीले जुन चाहिँ शारीरिक सुसङ्गठनको लागि पनि लिन्छ भने अहिले योगलाई चाहिँ एउटा प्रतिस्पर्धात्मक रूपमा गेमको रूपमा पनि लिएको छ होइन त्यसकारणले अहिले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय यो चाहिँ योग चाहिँ एसोसिएसन खडा भएको छ अहिले वर्ल्ड कपमा पनि जस्तो अहिले गेमहरू खेलिन्छ युवाहरू त्यही गेममा मात्र खेल्नेमा मात्र हुन्छ त्यसकारण योगलाई पनि अहिले चाहिँ हामीले चाहिँ एउटा उपचार विधि त छँदैछ अहिले कुनै पनि कार्यबाट कुनै पनि औषधिबाट कुनै पनि विधिबाट भएन भने योग गर भनेर हामीले डक्टरहरूले पनि त्यही गर्छन् र योग गराउने काम गर्छन् योगले हाम्रो शरीर पूर्ण छ अरू बाहिरी चिज र अरू केमिकल अरू औषधिको खासै आवश्यक छैन हामीले सही रूपमा श्वास प्रश्वास गऱ्यौँ सही रूपमा प्राकृतिक नेचर रूपमा जियौँ भने अरू कुनै चिजको आवश्यक छैन र हामीसँगै छ उपचार पनि समस्या पनि हामी नै उत्पन्न गर्छौँ समाधान पनि हामीसँगै छ त्यो चिज चाहिँ गराउने काम योगले गर्छ त्यो उपचारको हिसाबले होइन त्यसकै चाहिँ योगले अर्को कुरा चाहिँ आध्यात्मसँग जोड्ने काम पनि गर्छ सरल उपायको रूपमा लिन्छ कि योगले त्यो परमात्माको त्यो आध्यात्मको र त्यो साक्षात्कार गराउने काम चाहिँ योगले गर्न सक्छ अर्को चाहिँ अब त्यही सुसङ्गठनको हिसाबले अहिले चाहिँ गेमको रूपमा पनि खेलको रूपमा पनि लिइन्छ त्यसकारणले अहिले नेपाल योग खेलकुद सङ्घ भनेर छ विश्व योग खेलकुद सङ्घ भनेर छ यसले चाहिँ अहिले एसियन गेमहरू होइन एसियन अनि वर्ल्ड कपहरू योगमा पनि अहिले वर्ल्ड कपमा पनि राखिएको छ एसियनमा पनि राखिएको छ नेसनल गेमहरू पनि हुने गर्छ त्यसमा पनि म उपाध्यक्ष छु होइन त्यसमा पनि अहिले योगको गेम भन्दाखेरि के हुन्छ त योगमा चाहिँ विभिन्न आसनहरू हुन्छन् प्राणायामहरू हुन्छन् अब त्यसमा चाहिँ योगको आफ्नो आसनहरू गरेर त्यो प्रतिस्पर्धा गर्ने कि योगलाई पनि प्रतिस्पर्धाको रूपमा लाग्छ हुन त यो अहिले के छ भने युवाहरूलाई एट्र्याक्सनको लागि अब हामीले खालि गेममा मात्र लाग्छौँ यो गेमको चाहिँ सुरुवातै यो योगबाट भएको हो जुन चाहिँ हातहरू विभिन्न चलाएर मुद्राहरू बनाएर होइन आसनहरू गरेर त्यसमा चाहिँ विभिन्न आसनहरू गरेर त्यसमा कम्पिटिसनहरू हुन्छ तपाईँहरू चाहिँ अब चाहिँ योगको प्रतिस्पर्धा चाहिँ विश्वव्यापी रूपमा एकदम चाहिँ विश्व चाहिँ स्तरको चाहिँ त्यो प्रतिस्पर्धा गराउने योजना पनि हुनुहुन्छ ए होइन भइसक्यो अहिले चौथो अस्ति मात्र हाम्रो बेङ्गलोरमा भयो चौथो विश्व वर्ल्ड कप च्याम्पियनसिप भयो नेपालको तर्फबाट हामीले 31 जनालाई लिएर गएर भाग गयौँ 31 जनालाई लिएर गएर अब अस्ति मात्र मेरै आफ्नो संयोजकत्वमा हाम्रो पासपत क्षेत्रमा हामीले त्यहाँ जुन पासपत क्षेत्रमा छ आनन्द होटल जुन चाहिँ पशुपति धर्मशाला जुन छ त्यहाँ हामीले करिब 60वटा देशका एसियन कन्ट्रीका 60वटा देशका ल्याएर दक्षिण एसियाली हामीले योगको कम्पिटिसन गऱ्यौँ हैन त्यस्तै अब राष्ट्रिय गेमहरू भइरहेछ अहिले खेलकुद सँग आबद्ध भएर चाहिँ हामीले यसरी योगको प्रतिस्पर्धाहरू भइरहेछ यो चाहिँ अब हामीले बरु एसियन गेम अस्ति मेरै संयोजकत्वमा हाम्रो राष्ट्रिय जुन चाहिँ यो दक्षिण एसियाली योग खेलकुद गऱ्यौँ भने अब पछिका दिनमा नेपाल सरकारको सहयोग र सबैको साथ पाए हामीले वर्ल्ड कप पनि हामी सुरु गर्नेमा लाग्छौँ अब जस्तो अस्ति चीनमा वर्ल्ड कप भए नेपालको तर्फबाट नि प्रतिनिधित्व गर्न हाम्रा साथीहरू भाइ बहिनीहरू गएको थियो हैन त्यसकारणले वर्ल्ड कप भइसक्यो तर चर्चामा छैन के हो अनि यसमा चाहिँ के छ भने अलिकति अब अहिले चाहिँ के छ भने फुटबल भन्यो क्रिकेट भन्यो हैन अरू गेममा चाहिँ सबै लायलेटेड त्यसमा अनि पैसा पनि त्यसैमा अब एड नगरिकन हुँदैन हेर्नुहोस् हैन हरेकको लागि अहिले अर्थको आवश्यक छ अब त्यसमा योगलाई चाहिँ अलिकति अहिले पनि डमिट रूपमा छ अहिले पनि हेयको रूपमा छ हुन त यो सबैलाई चाहिन्छ भनेर भइसक्यो सबैलाई क्युरियोसिटी छ अब यसलाई चाहिँ विकासको लागि हामी लागि परेका छौँ अब नेपाल सरकारले यसलाई सपोर्ट गर्नु पर्यो अन्तर्राष्ट्रिय रूपमा अर्को देशहरूमा छ उहाँहरूले छ हामी कहाँ मात्र अलिकति प्रचार प्रसार नभएको हो हैन अब यसलाई चाहिँ प्रचार प्रसार पहल र प्रयास हामीले गरिरहेका छौँ अब यसलाई चाहिँ जस्तो हामीले यसलाई विश्व रूपमा नै वर्ल्ड कप हुन्छ वर्ल्ड कपमा राख्छ अब बिस्तारै यो होला अब यो 2-3 वर्ष मात्र भयो सुरु भएको वर्ल्ड कपमा जुडेको एसियनमा जुडेको
यसलाई बिस्तारै प्रचार होला। हजुर, तपाईँहरू जस्तो मिडिया र सबैले यसलाई चाहिँ अलिकति प्रचार र साथ दियो भने जरुर हुन्छ। हजुर, तपाईँले चाहिँ योगसँग आध्यात्म पनि जोड्नुभयो, कुरा गर्नुभयो। अब आध्यात्म भन्दाखेरि के हो? अध्यात्म भनेको चाहिँ मैले अघि नै भने हाम्रो मानवको एउटा नेचर छ। अब हाम्रो चाहिँ अध्यात्म भनेको चाहिँ यो हाम्रो एउटा कस्मिक इनर्जी छ, एउटा पावर छ, त्यो शक्तिको गेन गर्ने हो। या चाहिँ भनौँ भने अब अध्यात्म र भौतिक भनेर दुईवटा छ, दुईवटा बाट छ होइन। भौतिक बाट भनेर खासै पूर्वीय दर्शनलाई आध्यात्म बाटको रूपमा लिन्छ सम्पूर्ण हाम्रो होइन। र चाहिँ जुन यो हामीले देखिरहेको जुन हाम्रो भौतिकता छ होइन, यस आराम सुख घर महल होइन, यो जुन हाम्रो पद प्रतिष्ठा प्राप्तिको लागि भौतिकता प्राप्तिको लागि हामीले बाहिरी दौडिनु पर्यो भने आध्यात्मिक प्राप्तिको लागि इन्टरनल यात्राको रूपमा लिन्छ, आन्तरिक यात्राको रूपमा लिन्छ होइन। त्यो चाहिँ सम्पूर्ण जुन हामीले यो भौतिक यात्रामा भौतिक प्राप्तिको लागि दौडधुप गर्नु पर्यो, आपादापी गर्नु पर्यो, विभिन्न सङ्घर्षहरू हुन्छ, चिन्ता हुन्छ, पीर हुन्छ होइन। तर आध्यात्मिक यात्रामा चाहिँ एउटा शान्त देखिन्छ। पूर्वीय दर्शनको पूर्वीय दर्शनको चाहिँ पुरा नै आध्यात्मिक जुन चाहिँ यात्रा। एकछिन है, त्यसैले आध्यात्मिक दर्शन चाहिँ हाम्रो पूर्वीय दर्शन हो। अब यसमा चाहिँ टोटलै इन्टर यात्रा हो र यसको चाहिँ सुलभको रूपमा हामीले ध्यानहरू, योगाहरू, आध्यात्मिक साधनाहरू यो नै हो। त्यस कारणले योग र आध्यात्मिक यो फरक होइन। त्यो अध्यात्मको चरम बिन्दु पुग्नलाई होइन, त्यही जुन त्यो आनन्द, त्यो जुन बुद्धत्व जुन हामीले प्राप्तिको लागि जुन लागिन्छ, त्यो योग सङ्गीत लगायत विभिन्न आयाम छन् होइन। भक्ति मार्ग छन्, योग मार्ग छन्, त्यस्तै अरू हामीले तन्त्रदेखि लिएर विभिन्न छन्। त्यो मार्ग हो त्यो होइन। त्यो एउटा त्यो परमात्मासम्म पुग्ने मार्ग। यो आध्यात्मिक पनि एक किसिमको मार्ग नै हो होइन। त्यस कारणले यो चाहिँ परमात्मा, त्यो इनर्जी, त्यो ऊर्जा र सबभन्दा अर्को कुरा सरल रूपमा भन्ने हो भने हामीले चाहिँ विभिन्न अहिले शिक्षाको उसमा चाहिँ विभिन्न हामी पढ्छौँ, अध्ययन गर्छौँ, सब गेन गर्छौँ। तर हामीले जबसम्म आफूलाई चिन्दिनौँ तबसम्म हामी सुख पनि हुँदैन, आनन्दित पनि हुँदैनौँ। त्यस कारणले आफूलाई चिन्ने र आफ्नो यो इनर्जी ऊर्जालाई चाहिँ पहिचान गर्ने त्यही चिज चाहिँ आध्यात्म हो। त्यो चाहिँ पूर्वीय दर्शनले दिन्छ। त्यसमा विभिन्न रूप छन्, कहिले भगवानको रूपमा पुज्छन्, कोही बुद्धको रूपमा, महावीरको रूपमा र विभिन्न अहिले धार्मिक जुन सङ्गठनहरूले पनि त्यही गर्छ। त्यो चिज नै आध्यात्म हो। अध्यात्म भनेको चाहिँ एकदम चाहिँ मोक्ष प्राप्तिको लागि बन्नु या चाहिँ परमात्मासँग जोडिने कुरालाई चाहिँ अध्यात्म भनेर बुझ्दाखेरि एकदम अध्यात्म। अब मान्छेको के छ नि, अब विभिन्न हामीले त यो पढ्नेदेखि लिएर विभिन्न कार्य पैसा कमाउँ जेसुकै गरौँ, हुन त अब केही न केही चाह हुन्छ। अहिलेको हाम्रो मान्छेको जीवन त हजारौँ वर्षदेखि खोजी नीति छौँ, चाहे बुद्धको लिउँ, जैन महावीरको लिउँ, कबीरको लिउँ होइन। जति पनि हाम्रो धार्मिक गुरुहरूको जुन अध्यात्मको प्राप्तिको लागि नै हो। त्यस कारणले हामीले त्यसको लागि जो आनन्द तपाईँले भने जस्तै बुद्धत्व होइन, खुसी, त्यो मोक्षता, त्यही प्राप्तिको लागि जुन हामी बाटो चाहिँ यो योगदेखि लिएर विभिन्न त्यो प्राप्ति नै एउटा आध्यात्मिक रूपमा। तपाईँको विद्यावारिधीमा एउटा वैदिक शब्द पनि जोडिएको छ, वैदिक योगा र आध्यात्म भन्दाखेरि। यो वैदिक भन्दाखेरि के हो? वैदिक भनेको यो आध्यात्मको एउटा पार्ट। जस्तो चाहिँ हामी दक्षिणात्य र हाम्रो चाहिँ यो अध्यात्म भनौँ कि यो अब हाम्रो धार्मिकतामा चाहिँ के छ भने हाम्रो एउटा दुईवटा विधि हुन्छ, एउटा वैदिक मार्ग, एउटा तान्त्रिक मार्ग होइन। वैदिक भने चाहिँ यो हाम्रो चाहिँ सरल उपाय हो एउटा होइन, जुन चाहिँ हाम्रो भगवान प्राप्तिको लागि, भगवानको जुन हाम्रो अध्यात्मको यात्राको लागि जुन विभिन्न हामी पूजा गरौँ या चाहिँ तपाईँको ध्यान गरौँ, साधना गरौँ, मन्त्र जप गरौँ, अभिषेकहरू गरौँ होइन। यो सबै अध्यात्मको एउटा पार्ट हो कि होइन, एउटा वे हो। त्यही मध्ये चाहिँ वैदिक पनि एक किसिमको वे हो भने अर्को कुरा वैदिक र तान्त्रिक छन् होइन। वाममार्गी भन्छन्, दक्षिण मार्गी र वाममार्गी। दक्षिण मार्ग भनेको वैदिक पर्यो, यो सरल किसिमको उपाय छ होइन। प्रकृतिलाई नै एउटा अस्तित्व मानेर त्यसैमा गर्ने र त्यसमा चाहिँ हाम्रो मन्त्र जो विभिन्न हामीले भनिहालेँ वैदिकका हाम्रा सरल उपायहरू छन् भने तान्त्रिकमा चाहिँ यो के छ भने अझ त्यसमा अझ सरल विधि हो एक किसिमको आध्यात्मिक भनेको। अनि त्यहाँबाट त्यो विधिमध्ये तान्त्रिक विधिहरू हुन्छ
हैन। त्यसकारण चाहिँ अब वैदिक र तान्त्रिक विधि जुन छ दक्षिणात्य र वाममार्गमा चाहिँ फेरि के हुन्छ भने त्यसमा चाहिँ हाम्रो पञ्चमकारको पूजा, हाम्रो नेवारी जुन संस्कृति, हाम्रो जुन यो उसमा दक्षिणात्य भने जुन हाम्रो अहिले जति पनि वेद पूजा यो कथा जुन अहिले भइरहेछ हैन, अहिले जुन चलिरहेको यो वेद अनुसारै चलेको हो। तन्त्रमा चाहिँ अलिक फरक चाहिँ के छ भने हाम्रो उपत्यकाको सबै तान्त्रिक विधिबाट चलेको छ वाममार्ग। त्यसमा पञ्चमकारको पूजादेखि लिएर जुन हुन त त्यसमा पनि हामीले पूजा गर्ने 5 थरी पूजा गर्ने हो, त्यसमा पनि हो। मात्र के छ भने अब यसमा अलिकति चाहिँ मुद्रादेखि लिएर हैन हाम्रो त्यही चिजलाई चाहिँ हाम्रो वैदिक भने चाहिँ धर्मसँग जोडेर अध्यात्मसँग जोडेर योगलाई चाहिँ कसरी लान सकिन्छ भन्ने हिसाबले योग र अध्यात्म अलग होइन, एउटै हो भन्ने हिसाबले चाहिँ वैदिक योगाको रूपमा लिएको हो। आध्यात्मिक एउटा विज्ञानको रूपमा लिएकोले गर्दा यो वैदिक जोडेको हो। यो तान्त्रिक भन्दाखेरि तान्त्रिक चाहिँ कुनै पनि चिज प्राप्त गर्नको लागि छोटो समयमा प्राप्त गर्ने एउटा माध्यम पनि तान्त्रिक भनेर एकदम सरल, एकदम सही हो। अब यसमा के छ भने तन्त्रमा त के हुन्छ भने एउटा सानो विधि गर्न साथ तपाईँले केही प्राप्त गर्नु पर्यो, सानो विधि गरेर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ हैन। अब कुनै तपाईँले मन्त्र जप्यो हैन, आफूले इच्छाको कुरा पुरा गर्न सकिन्छ। त्यसकारणले त्यो तन्त्र तान्त्रिकको त्यो जुन चाहिँ प्रयोग हो, मार्ग नै हो, एउटा वे नै हो यो पनि हैन। परमात्मा प्राप्तिको या कुनै आफ्नो भौतिकता या आध्यात्मिकता जुन प्राप्तिको लागि गरिने वे हो यो। वैदिक पनि त्यही भयो, तान्त्रिक पनि त्यही हो। मात्र वैदिकमा अलिकति बढी टाइम लाग्न सक्छ हैन। तपाईँ जस्तो चाहिँ हामीले 12 वर्ष तपस्या गरेर बल्ल तल्ल हैन जुन चाहिँ महावीरले त्यो सिद्धता प्राप्त गरे। 6 वर्ष तपस्या गरेर आफ्नो सम्पूर्ण छोडेर गरेर बुद्धले जुन प्राप्त गरे त्यो एक किसिमको मार्ग नै हो। त्यो ध्यान यो पनि एक किसिमको त्यो तन्त्रमा पनि अब तपाईँको तन्त्रमा पनि त्यस्तै एउटा विधि छ, सरल छन्। एउटा मन्त्र जपेर भगवानको साक्षात्कार गर्न सकिन्छ हैन। एउटा सानो विधि गरेर हाम्रो जुन चाहिँ क्षमा पूजा गर्नु पर्यो भगवानलाई, के गर्नु पर्यो नेवारमा यो तन्त्रको हो। हामीले शनिचर एउटामा राखेर चामल राख्छौँ, एउटा पैसा राख्छौँ, एउटा सुपारी राख्छौँ, ढोगेर दिएपछि तपाईले क्षमा मागे भयो। अन्यत्र क्षमा पूजाको त अनेक विधि छन् नि। तन्त्रमा यसै सरल विधि पनि छन्, गहन विधि पनि छन् हैन। त्यस्तो चाहिँ विधिको वे नै एउटा तन्त्र हो। यो चाहिँ जुन तान्त्रिक अब वैदिक कुरा गर्दाखेरि कसैले वैदिक भनेको यो वेदलाई मान्ने चाहिँ जुन चाहिँ बाटो हो, जुन दर्शन हो, त्यसलाई वैदिक भनेर पनि व्याख्या गरिन्छ। के हो त्यो? अब यसमा के भइदियो भने हाम्रो अब एकदम यो जुन 4 वेद जुन छ, अठार पुराण जुन छ हैन, यो यसैमा जुन ऊ भएकोलाई नै खास वैदिक त त्यही हो। हाम्रो तन्त्रकोमा चाहिँ अब तान्त्रिक विधि अलिकति फरक छ, अलिकति अलग छ हैन। वैदिक फरक छ। यो वैदिकमा चाहिँ अहिले जुन हाम्रो मानव चाहिँ हाम्रो भारततिर इन्डियातिर त्यताको जुन विधि छ त्यो टोटल वैदिक हैन। राम कृष्ण यो रामा जुन उनीहरूको हाम्रो शाक्त र चाहिँ हाम्रो शिव र शाक्त र चाहिँ हाम्रो बौद्धिस्टको चाहिँ फेरि यो सबै तान्त्रिक विधिबाट छन् हैन। त्यो चाहिँ फेरि अलग छन्। त्यो तान्त्रिकमा चाहिँ यही गर्नुपर्छ त्यही गर्नुपर्छ भन्ने छैन कि, सबैको अलग अलग विधि हुनसक्छ। तर वैदिकमा चाहिँ एउटै हुन्छ, एउटै वे हुन्छ। जसरी यो गरेपछि यो हुन्छ, वास्तव 8वटा अष्टम मार्ग यो गरेपछि तपाईँले सिद्धता प्राप्त गर्न सकिन्छ। यो पढेपछि हैन यो डिग्री लिन सकिन्छ, यति पढ्नुपर्छ यो भनेर एउटा सरल उपाय जुन छ वे देखाएको त्यो वैदिक भयो। वेदमा जुन व्याख्या छ त्यही चिज प्रस्तुति, त्यो मन्त्र जप जुन त्यो रुद्राभिषेक हैन त्यो जुन गरिन्छ त्यो वेदबाट गरेको त्यो वैदिक भयो। तन्त्रमा चाहिँ यही गर्नुपर्छ त्यही गर्नुपर्छ। तान्त्रिकले आफ्नो आफ्नो रूपमा फरक फरक उसले आफ्नो प्रतिपादन गरेर गर्न सक्छ कि उसले सिद्धता प्राप्त गर्ने आफ्नो आफ्नो वे छ। हामी भने नि अघि नै भने क्षमा पूजा गर्नु पर्यो, एउटा सलिचो चढाएर हाम्रो क्षमा पूजा हुन सक्छ हैन। उसले एउटा मन्त्र जपेर क्षमा लिन सकिन्छ। भगवानलाई उसले साक्षात्कार गर्नलाई एउटा सानो चिज उसले एउटा के मिलाएर यसो राख्न साथ मोह लाउन सक्छ। यो सबै तन्त्र सम्बन्धी पर्यो कि। अब चाहिँ तपाईँ पशुपति क्षेत्रकै हुनुहुन्छ। यो वैदिक तान्त्रिक कुरा हामी गरिरहँदाखेरि पशुपतिलाई चाहिँ वैदिक ढङ्गबाट मात्रै पूजा हुन्छ होइन? तान्त्रिक पनि हुन्छ? पाशुपत क्षेत्र टोटली तान्त्रिक विधिबाट हो। मैले अघि नै भने पाशुपत क्षेत्र बीचों बीच भएर त्यहाँ चाहिँ तपाईँको 33 कोटी देवदेवता हैन, 84 जुन ज्योतिर्लिङ्ग, त्यस्तै 10 दिक्पाल क्षेत्रपाल, अनि त्यहाँबाट 9 ढोका 9 डबली जुन चाहिँ त्यो भएर एउटा श्रीयन्त्रका रूपमा 9 शक्तिपीठ
होइन, 9 जातीय जुन देवगणको रूपमा नेवार 9 जातीय सम्प्रदाय बसेर एउटा घेराबन्दीमा चाहिँ एउटा चाहिँ श्रीयन्त्राकार रूपमा बनेको छ। र हाम्रो पहिला चाहिँ तपाईँको टोटलै यो विधि चाहिँ तान्त्रिक विधिबाट चलेको हो हाम्रो। त्यस कारणले हाम्रो जात्रा पर्व उत्सव हामीले आफ्नो दिनचर्या जन्मेदेखि मरणसम्मको जुन विधि गर्छौँ सब तन्त्रमा गर्छौँ। र यहाँको उपत्यकाको सबै नेवारले नै यहाँको संस्कृति सम्पदालाई जोगाएको छ। मठ मन्दिरदेखि लिएर यो जात्रा पर्वदेखि लिएर यहाँको हाम्रो पर्वहरू सबै चलाउने जुन विधि छ, बाजा गाजा बजाउनेदेखि लिएर सम्पूर्ण यो विधि तन्त्रात्मक विधि छन् होइन। र शिव र शाक्तलाई हामी मान्छौँ भने चाहिँ वैदिक चाहिँ पछि आएर जुडेको हो। जब शङ्कराचार्य चाहिँ यहाँ आए, शङ्कराचार्य आइसकेपछि त्यो भारतबाट जुन शङ्कराचार्य यहाँ आए र त्यसपछि यहाँको तन्त्र उसले सिकेर, पहिला त ऊ हारिएको थियो यहाँको जुन तन्त्र गुरुसँग, जुन त्यहाँबाट बन्धुदत्तसँग उसले जुन शस्त्र गरे, त्यसपछि ऊ हारिएको थियो। तर पछि उसले यहाँको जुन श्रीयन्त्र र तन्त्र सिकेर देवीको साक्षात पाएपछि अनि उसले तन्त्र पनि एउटा ठुलो रहेछ, ऊ त ठुलो गुरु, म वेदमा ज्ञाता, म सम्पूर्ण शास्त्रमा ज्ञाता भनेर उहाँले म वैदिकको एउटा गुरु भनेर आएको थियो। तर यहाँ आएर उसले जब देवीसँग टक्कर परे, जुन यहाँको तान्त्रिकसँग परे, ऊ हारेको थियो। पछि फेरि देवीसँग साक्षात्कार भएपछि उसले त्यो तन्त्र सिकेर अनि त्यसपछि जितेर चाहिँ यहाँ चाहिँ पशुपत क्षेत्रमा त्यस कारणले उहाँका अनुयायी 4 जना राखेर भट्ट परम्परा सुरु भएको हो। र त्यसपछि हाम्रो यहाँको तन्त्रलाई पनि राखेर त्यो तन्त्र मनमै पूजा हो र वैदिक पनि जो अलिअलि वैदिक पनि जोडेर तन्त्र र वैदिकबाट पूजा हुन्छ पशुपतिमा। खास तन्त्र हो तर तान्त्रिक र वैदिकबाट पूजा गरेर अहिले यो विधि विधान पशुपतिको तान्त्रिक र वैदिक विधिबाट पूजा हुन्छ। त्यस कारणले अहिले पनि हामीले दक्षिण भारतका हाम्रा भट्टहरू पूजाको लागि नियुक्ति हुन्छ। हामी भण्डारी, हामी तान्त्रिक विधिबाट छौँ, कर्माचार्य, राजोपाध्याय होइन। त्यसरी हाम्रो 9 जातीय समाज छ। हाम्रो सबै 9 जातीयमा सबै नै तन्त्रबाट पूजा गर्छौँ होइन। पञ्चमकारको पूजा हुन्छ, बलि हुन्छ, जमेबी चनाइन्छ, जात्रा पर्व सबै तान्त्रिक हो। र वैदिक चाहिँ शङ्कराचार्य आएर जुडेपछि मात्र तन्त्रबाट सुरु भएको हो। तन्त्र र वैदिक अहिले भन्दाखेरि पशुपतिमा चाहिँ वैदिक र तान्त्रिक दुवै थरीबाट पूजा हुन्छ एकदम। अब वैदिकबाट के पूजा हुन्छ, तान्त्रिकबाट के हुन्छ त? धन्यवाद। अब यो चाहिँ के छ भने हाम्रो चाहिँ बिहान खासै अब के छ भने बिहान मन्दिर खोल्छ हुन 4 बजेदेखि खुल्छन्। भट्ट जुन आउँछ 8 बजेपछि होइन, पशुपतिमा 8 बजे 8:30 बजे आउँछ। पहिला सुरुमा सिँगार उटारिसकेपछि हाम्रो जुन त्यहाँको पञ्चायन देवको पूजाहरू हुन्छ। अनि त्यहाँबाट तपाईँको जुन हामीले रुद्राभिषेकहरू हुन्छ होइन। त्यस्तै त्यहाँ त एउटा पाँच क्षेत्र त हाम्रो चाहिँ के छ भने अनि त्यहाँ शालिग्रामको पूजा हुन्छ होइन। अनि त्यस्तै रुद्राभिषेकहरू हुन्छ, पञ्चामृत पूजाहरू हुन्छ। यो सबै वैदिक पर्यो। र अरू जुन त्यहाँ चाहिँ तपाईँको जुन यो जुन हाम्रो सिन्दुरदेखि लिएर जुन फुल अक्षता जल पञ्चामृत पूजाहरू हुन्छ त्यो सबै वैदिक तवर मन्त्र पाठहरू हुन्छ, वेद पाठहरू हुन्छ। त्यो सबै वैदिकबाट दैनिक वैदिकबाट पूजा भइसकेपछि अनि त्यहाँबाट विभिन्न गायत्री जुन 24वटा गायत्री मन्त्रहरूको उहाँले पाठ गर्नुपर्छ। त्यहाँको तपाईँको पञ्चायन देवदेखि लिएर त्यहाँको पाँच क्षेत्रको अरू देवदेवता होइन, त्यहाँ तपाईँको त्यहाँ ब्रह्मादेखि लिएर वासुकी नागदेखि लिएर चन्देश्वरी, गणेश, विष्णुदेखि लिएर भैरवदेखि लिएर अष्टमातृका सबैको त्यहाँ हनुमानदेखि लिएर सबै पूजा गरिन्छ त्यहाँ सब बाहिरको। अनि त्यसपछि सुरुमा वैदिक पूजा हुन्छ भने त्यो वैदिक स्नान सकिसकेपछि अनि त्यहाँबाट तन्त्र पूजामा गोप्य हुन्छ क्या होइन। त्यो खुलेआममा जसले पनि सिक्न पायो, सरल विधि एउटा वे छ वैदिक हुने। जुन वेदमा जे लेखेको छ त्यही चिजलाई भनेपछि त्यो भयो एउटा होइन। तर चाहिँ तन्त्रमा चाहिँ गोप्य रूपमा गरिन्छ। त्यस कारणले अनि त्यहाँबाट 12 बजेपछि चाहिँ जब भगवानको शिरमा होइन ईशान उसमा चाहिँ श्रीयन्त्रले लेपन गरेर त्यहाँ श्रीयन्त्रको पूजा हुन्छ। त्यो श्रीयन्त्र पूजा भने तान्त्रिक विधि हो। त्यहाँ मुद्राबाट बलि पनि दिनुपर्छ होइन। अनि त्यहाँबाट श्रीयन्त्रको जुन विभिन्न जुन देवी देवताको त्यहाँ आह्वानहरू गर्नुपर्छ होइन। शिवशक्तिको जुन चाहिँ त्यहाँ पूजा हुन्छ त्यो करिब 1-1.5 घन्टा लाग्छन्। सब मन्त्र पाठहरू त्यो तन्त्र विधिबाट हो। कसले गर्छ? त्यो चाहिँ मूल भट्टले, पशुपतिनाथको मूल भट्टले गर्छ होइन। वैदिक हाम्रो पशुपतिनाथको चाहिँ हाम्रो 4 जना चाहिँ भारतको दक्षिण भारतको भट्ट हुन्छ र हामी भण्डारी पनि हामी 4 जना हुन्छौँ
हैन। 4 जना भण्डारी र 4 जना भट्टको चाहिँ हाम्रो नेपालको तर्फबाट 4 जना भण्डारी पुजारीको रूपमा, त्यस्तै चाहिँ 4 जना भट्ट हाम्रो पुजारीको रूपमा। अनि त्यहाँबाट पुजारीमा जस्तो तपाईँको इशान कोणको पुजारीको रूपमा चाहिँ पशुपतिनाथको मूल भट्ट, जो त्यहाँ श्रीयन्त्र लेखेर पूजा गर्नेदेखि लिएर सबै गर्ने चाहिँ मूल भट्टले गर्छन्। अरू मेन पूजा गर्ने चाहिँ मूल भट्टले हो। अरू सहयोगी भट्टको रूपमा हो हैन। दोस्रो भट्टले तपाईँको तत्पुरुषको पूर्वको पूजा गर्छ हैन। तेस्रो भट्टले तपाईँको यता अघोर रूपको पूजा गर्छ, उता हेर्छ उसले हैन। त्यस्तै तपाईँको तेस्रो भट्टले, चौथो भट्टले यता उत्तरको पूजा गर्छ भने दक्षिणतिरको जुन हो, पश्चिमतिरको जुन हो त्यसमा चाहिँ भण्डारीले पूजा गर्छ। त्यस कारण भण्डारी पनि एक किसिमको पुजारी हो। तर पहिला चाहिँ हो भण्डारीले नै पूजा गर्थ्यो। तान्त्रिक र वैदिक दुवैले कुरा, हाम्रो तान्त्रिकबाट पूजा गर्नु पर्यो, जस्तो कहीँ बलि दिनु पर्यो, केही गर्नु पर्यो, सबै भण्डारीले गरेर गर्नुपर्छ। उहाँले सङ्कल्प गर्छ, पूजा हामीले गर्नुपर्छ। त्यस्तै हाम्रो तान्त्रिक पूजाको लागि त्यहाँ आचार्य छ, आचार्य हैन। जस्तो भैरवदेखि शक्तिपीठ, नवशक्तिपीठको पूजा गर्न आचार्य छ। त्यहाँ चाहिँ एउटा नवजातीय समाज चाहिँ त्यही हाम्रो त्यहाँको मठको पूजा गर्नेदेखि लिएर, त्यहाँको रखवालीदेखि लिएर, त्यहाँको भण्डारण गर्नेदेखि लिएर, सरसफाइ गर्ने लिएर, जिम्मेवारी सबै लिएर गर्ने त्यही नवजातीय समाजले जात्रा पर्व चलाउनेदेखि त्यही छन्। त्यस कारणले त्यो तान्त्रिक विधि छन्। र पशुपतिनाथमा बिहान सुरुमा वैदिक रूपमा पूजा हुन्छ र दिउँसो 1 बजेपछि जुन श्रीयन्त्र लेखेर तान्त्रिक रूपमा हुन्छ र त्यसरी तान्त्रिक र वैदिक रूपमा पूजा हुनुपर्छ। र विभिन्न चाडपर्वमा पनि तान्त्रिक वैदिक त्यसरी नै पूजा हुन्छ। दुई थरबाट चाहिँ पूजा भइरहेको छ भन्दाखेरि नेवार समुदायसँग जोडिएर चाहिँ तान्त्रिक भयो। हजुर, पहिलाको हाम्रो जुन ठेट जुन हो त्यो तान्त्रिक भयो। पहिला चाहिँ तान्त्रिकै हो, पहिला चाहिँ पशुपति तान्त्रिक नै। पशुपतिको सम्पूर्ण जुन विधि विधानै मैले भने एउटा त श्रीयन्त्राकार रूपमा, अर्को चाहिँ पाशुपत क्षेत्रमा चाहिँ तन्त्रराजको रूपमा लिन्छ जुन चाहिँ श्रीयन्त्रलाई, र तान्त्रिकको जुन देवीको तन्त्रभूमि भनेर त्यसै पाशुपत क्षेत्रलाई, यो नेपाल भूमिलाई, यो उपत्यकालाई भनेको होइन। यहाँ तपाईँको जति पनि देवदेवी छन् त्यो सबै तान्त्रिक विधिबाटै पूजा हुन्छन् हैन। बलिदेखि लिएर पञ्चमकारको पूजादेखि लिएर सबै जुन समयपछि चढाउनेदेखि जुन छ त्यो तान्त्रिक विधिबाट पशुपतिमा चढाउनु पर्छ हैन। पशुपतिमा जीवबली पनि दिन्छ, एकदम दिन्छ। त्यहाँ चाहिँ तपाईँ हरेक पूर्णिमामा तपाईँले त्यहाँ पशुपतिमा अघि त्यो भित्रको त भइहाल्यो, हरेक पूर्णिमा अनि बेलुका तपाईको त्यहाँ पञ्चमकार सहित राखेर त्यहाँ चढाउनै पर्छ दक्षिण लिएर, एउटा जुन गुठीले ल्याएर चढाउनु पर्छ। त्यस्तै तपाईँको हरेक पूर्णिमाको दिन पशुपतिमा महास्नान भइरहेको हुन्छ हैन। त्यो भनेपछि तल त्यो जुन दक्षिण ढोका अगाडि ताम्रपत्रमा राखेर 84 व्यञ्जन सहित राखेर त्यहाँ महाभोग लगाइरहेको हुन्छ, भित्र महास्नान भइरहेको हुन्छ भने अर्को चाहिँ हाम्रो त्यहाँको सँगै अघोर रूपमा हुन्छ, पशुपतिनाथको अघोर रूपको रूपमा लिइन्छ जुन चाहिँ कृटिमुख भैरव हैन, जुन चाहिँ दक्षिण कोनामा छ, पूर्व र दक्षिण कोनामा। त्यहाँनिर चाहिँ तपाईँको पञ्चबली दिनैपर्छ हरेक पूर्णिमामा। पञ्चबली त्यहाँ दिइरहेको हुन्छ भने अर्को त्यहाँ उन्मुक्त भैरव छ, त्यसको माथि कुमारी छ। अनि त्यहाँ पञ्चबली जुन दिन त्यहाँ पूजा गर्नलाई आचार्यले त्यहाँ पूजा गरेर त्यहाँ पञ्चबली दिइरहेको हुन्छ, यता महाभोग लगाइरहेको हुन्छ, भित्र भट्ट भण्डारीले त्यहाँ वैदिक रूपमा पूजा भइरहेको हुन्छ। त्यहाँ फेरि त्यो तपाईँको महाभोग लगाउँदा त्यो उ गर्नेदेखि झा ब्राह्मणले गरिरहेको हुन्छ भने अर्को चाहिँ तपाईँको त्यो भैरवको त्यो माथि कुमारी छ जुन अष्टमातृका छ, त्यहाँ चाहिँ तपाईँको तलेजुको आचार्यले आएर त्यहाँ बलिसहित पूजा गर्नुपर्छ। यसरी अब बलिसहित तन्त्र र वैदिक रूपमा चाहिँ पूजा भइरहेको हुन्छ भने अर्को जात्रा पर्वमा पनि हाम्रो चाहिँ यो तान्त्रिक विधि पाशुपत क्षेत्र तन्त्रभूमिको रूपमा चाहिँ हाम्रो 5 अरे पर्व पिशाच चतुर्दशीको दिन त्यहाँ चाहिँ पहिलो जम्बुदीप बलिन्छ जुन हाम्रो बछलेश्वरी माता छ। त्यहाँ शिव र पार्वतीको त्यहाँ चाहिँ तपाईँको राति सुलभ विवाह भएर हाम्रो त्यहाँ चाहिँ रातभरि कालरात्रि पूजा हुन्छ, बलि हुन्छ हैन। त्यसमा पनि पशुपतिनाथको भट्टले गएर पनि पूजा गर्नुपर्छ हैन। हामी भण्डारी पनि जानुपर्छ। त्यहाँका अरू सबै टोलवासी आफ्नो आफ्नो गुठियारहरूले 8वटा गुठियारहरूले 12 गुठियारहरूले पूजा गर्नुपर्छ त्यहाँ। अनि त्यसपछि जात्रा सुरु हुन्छ। पशुपतिको जात्रा सुरु भएपछि हाम्रो चार हाम्रो यो उपत्यकाको अनि जात्रा सुरु हुन्छ। त्यसकारणले पाशुपत क्षेत्र टोटली तान्त्रिक विधिबाट हो र त्यही तान्त्रिक विधि अहिले चलिरहेको छ। यो तन्त्र बिना त चल्दैन। हुन त उहाँले यो केही होइन भनेर शङ्कराचार्यले पनि सोचेको थियो। ऊ नै त्यहाँ आफू नै मर्ने स्थिति भएपछि पछि चाहिँ यो एउटा भक्त शिवको भक्तै हो भन्ने हिसाबपछि देवीले साक्षात्कार गरेर यही तन्त्र यो श्रीयन्त्रको जुन छ यहाँबाट उहाँले सिकेर यो तन्त्र सिकेर उहाँले आफ्नो चारै पीठमा अहिले यो तन्त्रको यो श्रीयन्त्रकै पूजा गर्छ। तान्त्रिक विधिबाटै पूजा हुन्छ उहाँहरूको शङ्कराचार्यले पनि। अब हाम्रो पनि प्रायः ठुल्ठुला मठ मन्दिर सबैमा त्यही श्रीयन्त्र राखेर तन्त्र विधिबाटै पूजा हुन्छ। यो जुन चाहिँ पशुपतिको कुरा गरिरहँदाखेरि 9 थरी जाति नेवार समुदायभित्रको छ, पशुपतिसँगै जोडिएको। पशुपतिले
त्यो पशुपति क्षेत्रलाई पशुपति विकास कोषले गुरु योजना बनाइरहेको अवस्था, अनि कहिलेकाहीँ त्यो बस्ती नेवा बस्ती विस्थापित हुन्छ भन्ने चिन्ता पनि हुने, कहिलेकाहीँ आवाज पनि आउने। अब तपाईँले भन्नुभयो यो पशुपतिसँग तिनीहरू अत्यन्तै जोडिएको छ, संस्कृतिसँग जोडिएको छ भनिरहँदाखेरि यो पशुपति विकास कोषले ल्याइरहेको गुरु योजना भोलिको दिनमा ती नौजातीय समाज त्यहाँबाट विस्थापित हुने अवस्था आउन सकिने हो कि के हो, त्यहाँको वस्तुस्थिति कस्तो पाउनुभएको छ? धन्यवाद, एकदम महत्त्वपूर्ण कुरा। किनभने अहिले पासपत क्षेत्र चाहिँ अब हुन त पासपत क्षेत्र विकास कोषको 2044 सालमा स्थापना कालदेखि उहाँहरूले चाहिँ एक किसिमको अब गुरु योजना पहिला 2055 सालमा 56 सालमा 10 वर्षे गुरु योजना ल्याएर उहाँहरूले चाहिँ 2059 सालमा चाहिँ त्यहाँको तपाईँको करिब त्यहाँको पशुपति क्षेत्रको कोर जुन मैले अघि नै भने 9 ढोका, 9 डबली, 9 चोक हैन, 9 क्षेत्रपाल, 10 दिक्पाल, 9 जातीय सम्प्रदायले त्यसरी एउटा घेरी र एउटा सांस्कृतिक नगरको रूपमा हामी पासपत क्षेत्रलाई लिन सक्छौँ। त्यस्तो दिव्यता त्यहाँ छ हैन, तान्त्रिक रूपमा, आध्यात्मिक रूपमा हैन, र एउटा ऊर्जाको केन्द्र। त्यसकारणले तन्त्रभूमि हैन, जुन योग भूमि, सिद्ध भूमिको रूपमा पशुपति, सिद्धता कुनै पनि तन्त्रको सिद्धिको लागि पशुपति नआइकन सिद्ध नै हुँदैन। तपाईले जहाँसुकैको इन्डियादेखि लन्डनदेखि जहाँसुकै होस् यहाँ नआइकन हुँदैन। र अरू गुरुहरूको जीवनी हेर्नुभयो भने पनि यहीँ आएर उहाँले साधना र सिद्धि गरेको पाउँछौँ। त्यसकारणले त्यो सिद्ध भूमि हो। त्यसलाई हामीले व्यवस्था गरेर अहिले पशुपत क्षेत्र विकास कोषले गुरु योजना, त्यो बेला पनि 10 वर्ष गुरु योजना भनेर बनाएर त्यहाँको पासपत क्षेत्रको करिब तपाईँको त्यहाँको 9 जातीय जुन समाज छ त्यसले नै त्यहाँको जात्रा पर्वदेखि लिएर धर्म संस्कृति चलाइरहेको छ, मठ मन्दिर चलाइरहेको छ, त्यहाँको संस्कृतिलाई जोगाइरहेको छ। तर त्यसको हाम्रो 9वटा टोलमध्ये 3टा टोलमा उहाँहरूले हस्तक्षेप गरेर पछाडि तलको मन्दिर अगाडिको चाहिँ पाठहरू उहाँले त्यहाँका करिब 100 सुरुमा 119वटा घरहरू भट्काए। त्यो 119 पछि बनकाली क्षेत्र र तिलगङ्गा क्षेत्रमा गरेर करिब अर्को 200-250वटा घरहरू भट्काए। त्यसरी चाहिँ त्यहाँका बासिन्दाहरू अहिले करिब तपाईँको 50% होइन 40% जति अहिले विस्थापित भइसकेको छ, जसको कारणले गर्दा अहिले धर्म संस्कृति नै धरापमा छ। हाम्रो कति जात्रा पर्वहरू रोकिन पुगेको छ, हाम्रो संस्कृतिहरू नष्ट भएको छ। जो जात्रामा बाजा बजाउनु पर्ने, त्यहाँ मन्दिरमा गर्नु पर्ने, उनीहरू पनि आफ्नो टोल छोडेर बाहिर गएर बस्नु परेपछि त भोलि आउँदैन हैन। त्यो जात्रा हुँदा मान्छे नहुने भइसक्यो, खट बोक्ने मान्छे नहुने भइसक्यो, बाजा बजाउने मान्छे नहुने भइसक्यो। त्यसकारणले यसरी संस्कृतिलाई एउटा गुरु योजनाको नाममा चाहिँ हाम्रो संस्कृति धरापमा भइसकेको छ भने अहिले फेरि पुनः यो जुन पासपत क्षेत्र विकास कोषले चाहिँ अहिले अर्को चाहिँ 100 वर्षे गुरु योजना भनेर अर्को नयाँ गुरु योजना ल्याएर यो पासपत क्षेत्रको जुन छ एरिया हैन, त्यो एरिया पुरालाई नै एउटा व्यापारीकरण रूपमा एउटा नयाँ नीति ल्याएको छ। अब हाम्रो यो धर्म संस्कृति एक ठाउँमा राखेर यहाँ चाहिँ आधुनिकीकरण गरेर त्यो गुरु योजना हुँदैन। विकासको नाम विकास मात्र गरेर त्यो धर्म संस्कृति जोग्दैन र हामीलाई त्यो विकास भन्दा पनि यहाँको धर्म संस्कृति सम्पदा यो जुन जीवन्त संस्कृति 9 जातीय सम्प्रदाय छ त्यसलाई जोगाउनु पर्ने हो। त्यसकारणले हाम्रो पासपतवासीहरू सङ्घर्षमा छ। यो हुँदैन गुरु योजना, हाम्रो धर्म, हाम्रो मर्म, हाम्रो संस्कृति अनुसार चल्नु पर्यो भनेर हामीले सशक्त रूपमा आवाज उठाइरहेका छौँ। र पशुपत क्षेत्र विकास कोषले पहिला पनि करिब त्यो 200-250वटा घर भट्काएर त्यहाँको 2500 त्यहाँका स्थायी बासिन्दालाई विस्थापित गरिसकेको छ। अब त्यहाँ करिब अब 4-5 हजार जो मान्छे छ त्यो पनि केही गरी गर्यो भने त्यो पनि विस्थापित हुन्छ उहाँले। त्यसकारणले यो गुरु योजना सही छैन। गुरु योजना त्यस्तो हुनु पर्यो हाम्रो, मैले अघि नै भने पासपत क्षेत्रको पहिल्यै जुन चाहिँ लिच्छवीकाल अगाडि नै गुरु योजना तयार थियो, जो तन्त्र विधिमा बाँडिएर बनाएको छ। यस्तो चिजमै पशुपतिमा नाथमा चाहिँ बकैदा तपाईँले दक्षिण ढोकाको शिलामा लेखिएको छ, त्यहाँ थिचोमिचो गऱ्यो भने थिचोलो मिचोलो या त ढाउँ ठुकी चाहिँ महापापलाई, ठुकी चाहिँ देशिउलाई शङ्करजी राजै त छेत्रीजीका बकैदा त्यसमा लेखिरहेको छ हैन, र शास्त्रमा लेखिरहेको छ। त्यसकारणले पशुपतिको त एउटा इँटा यताको उता गर्नु मिल्दैन। त्यहाँ कहीँ पनि खन्यो भने त्यहाँ शिवलिङ्ग निस्किन्छ, भगवान् निस्किन्छ, केही न केही निस्किन्छ। यस्तो पुरातात्विक हजारौँ वर्षको इतिहास छ, लाखौँ वर्षको इतिहास छ, त्यसलाई मेटाउनु भएन। त्यसकारणले त्यहाँ गुरु योजना पहिल्यै थियो, लिच्छवीकाल अगाडि 9 जातीय सम्पदा श्रीयन्त्राकार रूपमा बनेको छ, त्यही रूपमा यथा रूपमा बनाउनु पर्यो। र अहिले विश्व सम्पदा सूचीमा राखिसकेपछि यही जुन पौराणिकता, यही प्राचीनताले गर्दा त विश्व सूचीमा राखेको, सम्पदा सूचीमा राखेको। तर अब यसलाई एउटा पनि निकाल्न नमिल्ने, अब उहाँहरूले जे गरे पनि हुने। हेर्नुहोस् त्यहाँको अब नयाँ बिल्डिङहरू खडा गरिरहेको छ, भित्रको प्राङ्गण शुद्ध भट्काएर त्यहाँ बनाइरहेको छ हैन। अब त्यहाँ अहिले गुरु योजना
पास भयो भएन थाहा छैन। अब यहाँ भटाभट उहाँहरूले भट्काउँदै कहीँ पार्क बनाइरहेछ, कहीँ होटल बनाइरहेछ, कहीँ धर्मशाला बनाइरहेछ, जङ्गल मासिरहेछ। त्यसको कारणले गर्दा नदी नाला सबै ढलमती भइसक्यो। बागमती त्यत्रो पवित्र तीर्थस्थल। त्यस कारणले यो दुःखको कुरा छ। त्यस कारणले सबै विश्व, सबै देशवासीले सोच्न आवश्यक छ कि हाम्रो यो नेवार संस्कृति मात्र होइन है, यो विश्वको यो सम्पत्ति हो, विश्व सम्पदा सूचीमा राखेको छ। यो देशको सम्पत्ति हो, यो हाम्रो सान हो, मान हो, यसलाई बचाउनुपर्छ। त्यस कारणले यो गुरु योजनालाई चाहिँ त्यहाँको यथारूपमा सरोकारवालाले राखेर, त्यहाँको जसले धर्म संस्कृतिसँग तादात्म्यता उसलाई राखेर, धार्मिक व्यक्ति राखेर गर्नु पर्यो। त्यो राजनीतिकरण गर्नु भएन। यहाँ त राजनीतिक पैसा दिएको भरमा पदाधिकारी भएर आउँछन् र आफ्नो आफ्नो रूपमा पैसा कमाउने एउटा बाटोको रूपमा लियो। त्यसले गर्दा पासपात क्षेत्र छिटपिट रूपमा नष्ट भइरहेको छ। यसलाई जोगाउँ, बचाउँ। हाम्रो धर्म संस्कृति सम्पदा नै हाम्रो पहिचान हो, यसलाई जोगाउनुपर्छ। हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, तपाईँको अनुभवको कुरा, पशुपतिको विषयमा यति धेरै कुरा बताउनु, यसको लागि धन्यवाद छ। नमस्कार जोजोलोपा। धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो र मैले जानेका कुराहरू केही राखेँ, मबाट केही गल्ती पनि हुनसक्छ। त्यसपछि म अग्रिम क्षमा माग्न चाहन्छु। जय शम्भो, जय पशुपतिनाथ। भगवान् पशुपतिनाथले सबैको कल्याण गरौँ।